नमस्कार दर्शकवृन्द, हिमाल संवादमा यहाँहरूलाई स्वागत छ। म अनिता बेटवाल। आज हामी अलि फरक सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। केही दिन अघि जाजरकोटमा गएको भूकम्प र त्यहाँ प्रभावित भएको विषयलाई लिएर रिपोर्टिङ गर्न हिमाल कर्मी 2 पत्रकारहरू जाजरकोट पुग्नु भएको थियो। उहाँहरू सागर बुढाथोकी र गोपेन राई हुनुहुन्छ। आज हामी उहाँ दुवैजनालाई अतिथिका रूपमा उहाँहरूको त्यहाँ पुग्दाखेरिको एउटा अनुभव, त्यहाँ देख्नुभएका घटनाहरू र त्यहाँ आवश्यकता कस्ता कुराहरू छन् भन्ने विषयलाई लिएर हामी सामान्य कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई स्वागत छ। हस्, धन्यवाद। सधैँ यही स्टुडियोमा तपाईँहरू नै भएर अन्तर्वार्ता लिइरहने व्यक्ति आज अन्तर्वार्ता दिँदै हुनुहुन्छ। विशेष गरी तपाईँहरूको त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरिको एउटा अनुभवको विषयलाई लिएर हो। सर्वप्रथम म कुराकानी सागरजीबाटै सुरु गर्छु। सागरजी, तपाईँ यहाँबाट जाँदै गर्दाखेरि हुन्छ नि एउटा मनमा कस्तो लिएर जानुभएको थियो? जाजरकोट त्यहाँ पुग्दा कस्तो होला, के देखिएला भनेर त्यहाँ पुगेपछि के देख्नुभयो? त्यहाँबाट सुरु गरौँ न अलिकति। हामी यहाँबाट जाँदाखेरि जे सोचेको त्यहाँ पुगेपछि चाहिँ त्यो गर्न चाहिँ सकिएन। एउटा रिपोर्टिङको खाका बनाइएको थियो, त्यो चाहिँ अलिकति त्यहाँ काम नलाग्दो रहेछ। जस्तो कि हामी काठमाडौँ बसेर सोचेको जाजरकोट चाहिँ यहाँबाट सोचेको भन्दा अलिक फरक नै रहेछ। यहाँबाट हामी रिपोर्टिङको योजना बनाउँदा अथवा जाने तयारी गर्दा दिउँसोको 11-12 बजिसकेको थियो। हामी 4 बजे यहाँबाट प्लेन चढ्यौँ। 5:30 बजेतिर हामी नेपालगञ्ज ओर्लेर गाडी खोज्न थालेदेखि नै हाम्रो चाहिँ अब भनौँ न त्यो अलिक अप्ठ्यारो अवस्था सुरु भयो। नेपालगञ्जबाट जाजरकोटसम्मको हामी जानलाई हामीले बोलेरो खोज्नुपर्ने थियो। तर त्यहाँ कसैले 30,000 भन्ने, कसैले 35,000 भन्ने, कसैले 20,000 भन्ने। भनेको त्यो भूगोल कति टाढा हो, त्यहाँ जान एक्ज्याक्ट भाडा कति लाग्छ भन्ने कुरा नै हामीलाई अनुमान थिएन। अनि धेरै मानिसहरूले धेरै थरी भाडा भन्दा हामी एकदम अन्यलमा थियौँ। अन्त त हामीले ढिलै गरी 7 बजेतिर हामीले अलिकति भनौँ न ठिकै प्राइसमा बोलेरो पायौँ। त्यहाँबाट हामी 7 बजेतिर हिँडेको, रातभरि बोलेरोको यात्रा गर्दै जाँदाखेरि जाजरकोट पुग्दाखेरि रातिको 2 बजे थियो, लगभग रातिको 2 बजे थियो। अनि ठ्याक्कै जाजरकोटको सदरमुकाम खलङ्गामा हामी पुगेको थियौँ राति 2 बजे। त्यति बेला चाहिँ त्यो खलङ्गाको सदरमुकामको त्यो रोडहरू हुन्छ नि त, अलिकति पक्की सडक भएको ठाउँमा चाहिँ मानिसहरू चाहिँ खुल्ला आकाशमा सुतिरहेका थिए। अनि त्यो देखेपछि चाहिँ अब हामीले रिपोर्टिङ भोलि अब राति 2 बजे गर्ने कुरा भएन। हामी बिहान गर्ने तयारी गऱ्यौँ। अनि अब त्यो जब बिहान हामी उठेर त्यो स्थलगत गयौँ नि, त्यो हामीले त्यो स्थलगत गरेर देखिसकेपछि हामीले मनमा सोचिसकेका थियौँ कि हाम्रो यो रिपोर्टिङको योजनाले काम गर्दैन, हाम्रो खाका काम गर्दैन, हामी यहाँ जे भेट्छौँ जे देख्छौँ त्यही रिपोर्टिङ गर्छौँ भन्ने भयो। हामीले सोचे भन्दा चाहिँ बिल्कुल फरक अवस्था थियो। ओके, भने पछाडि पुग्नै सुरुमा समय लाग्यो एक त होइन, अनि कठिन यात्रा एउटा भयो र पुग्ने बित्तिकै यहाँको प्लानले अलिकति ठ्याक्कै काम गरेन, स्थिति फरक देखियो होइन। गोपेनजीलाई मैले सोध्न चाहेँ, उहाँले यहाँबाट गरेको प्लानले त्यति काम गर्दो रहेनछ स्थलगत पुगे पछाडि भन्ने जस्तो कुरा गर्नुभयो। तपाईँले चाहिँ त्यहाँ पुगे पछाडि के तपाईँको पनि अलिकति कसरी त्यहाँ पुग्ने बित्तिकै चाहिँ के खिच्नु भयो, तपाईँले के देख्नुभयो, सुरुमा तपाईँले देख्नु भएको चित्र त्यहाँको कस्तो थियो त्यो अलिकति बताइदिनु न। ओके, सागरजीले भन्नुभएको जस्तै हामी भोलिपल्ट चाहिँ 2 बजी पुगिसकेपछि भोलि बिहान 5 बजी लगभग 6 बजीतिर चाहिँ हामी मुभ अन भयो होइन। जहाँ चाहिँ लले जाउँ, हामी अगाडि जाउँ, जहाँ चाहिँ मोस्ट एफेक्टेड भएको छ त्यो रिजनमा हामी जानुपर्छ भनेर चाहिँ हामी त्यसपछि फेरि त्यहाँ पनि कमिट गर्नलाई ट्रान्सपोर्टेसनको एकदमै गाह्रो भएको थियो। त्यहाँ हामीले फिक्स गरेर एउटा गाडी रिजर्भ गरेर हामी लाग्यौँ र बाटोमा भत्किएको घरहरू त देखिरहेको थियौँ, मान्छेहरू देखिरहेको थियौँ। ल अगाडि जाउँ, अझै जाउँ भनेर नलघाटतिर हामी पुग्यौँ। र त्यहाँ पुग्ने बित्तिकै हामी झर्दाखेरि लास बोकेर मलामीहरू आइरहेको थियो। र अनि त्यसपछि चाहिँ हामीले पत्र गरेर फोटो खिच्न थाल्यौँ। त्यहाँ सली रिपोर्टिङ सुरु गर्न थाल्यो होइन। त्यसपछि त्यो त्यहाँ पुग्दै जाँदाखेरि मलामी कहाँ भइरहेछ के पुग्दै जाँदाखेरि त्यहाँ त एउटा मास क्रिमेसन भइरहेको थियो। लगभग एउटै गाउँको 13 जनाको सबहरू त्यहाँ आउने थाहा भइसकेपछि चाहिँ हामी फलो गर्दै गयौँ। र सुरुमा हामीले त्यही नै कभर गऱ्यौँ, जे देख्यौँ त्यही नै कभर गऱ्यौँ। सो त्यो 13 वटा सब
धेरैजना परिवार र गाउँ नै त्यो भेला हुँदाखेरिको माहौलै अर्कै थियो लिटरली। म त मलाई फेरि पनि त्यही 2072 को 2072 सालको भूकम्प पनि मलाई रिकल पनि भइरहेको थियो र कम्प्लिटली हुन्छ नि सागर सर र म त हामी सँगै गयौँ पनि हामी एकअर्कालाई हेर्दै नै हामी सकमै थियौँ कि। अनि त्यसपछि हामीले फोटो खिच्न थाल्यौँ र 13 जना लासको हामीले लगभग क्रिमेसन हामीले कभर गरिसकेपछि चाहिँ सागर सरले चाहिँ दाइ माथि जाउँ न, जहाँ चाहिँ एकै परिवारको धेरै बितेको छ, माथि जाउँदै हामी माथि 1 नम्बर चिउरी गाउँमा यसो जाउँदै भनेर हामी लगभग साँझ परेको थियो, साँझ परेको थियो। ल जाउँ भनेर माथि चिउरी गाउँमा गयौँ र माथि चिउरी गाउँ पुगिसकेपछि चाहिँ त्यहाँबाट गाडी रोकेर त्यो घरसम्म चाहिँ नजाने रहेछ, गाडी नजाने रहेछ। अनि सो हामी ओर्लेर हिँड्यौँ, त्यहाँबाट हिँड्दै गयौँ। अनि त्यसपछि त्यहाँ भत्किएको अरू गाउँहरू पनि कभर गऱ्यौँ। अनि त्यहाँ एउटा घरमा पुगिसकेपछि सागर सरले मलाई सागर सर अलि अगाडि पुग्नु भएको थियो, म क्यामेरा खिच्दै पुगेको थिएँ। अनि सागर सरले दाइ बच्चा त एक्लै मात्रै रहेछ नि त, सबै परिवारको सबै बित्यो भन्दाखेरि चाहिँ हुन्छ नि यो बच्चा नानी रहेछ है भनेर भन्दाखेरि चाहिँ आई वाज रियली त्यतिखेर त्यो वर्डै थिएन क्या। अनि अब फेरि पनि पत्रकार हौँ होइन, दाइले हाम्रो सागर सरले रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, मैले पनि फोटो खिच्दै थिएँ त्यो नानीको, नानी प्रेमकली सी वाज रियली हुन्छ नि उसको त्यो फिलिङ्स नै थिएन, ऊ सकमा कम्प्लिटली सकमै थियो उसको होइन। अनि त्यो नानीलाई प्रेमकलीको कुरा गरेपछि ऊ टोटली सकमै थियो। अब हाम्रो सागर सरले क्वेसन सोधिरहेको थियो उसलाई, ऊ बोल्दै पनि थिए होइन, तर ऊ कहाँ लस्ट थियो क्या। अनि म फोटो खिच्दै थिएँ। अनि त्यसपछि हामी अरू फ्यामिली मेम्बर अरू गाउँको मेम्बर्सहरूलाई चाहिँ हामीले क्वेसन गरिराख्नु भएको थियो सागर सरलाई। त्यसपछि अचानक त्यो बहिनी रोयो होइन। अनि त्यो मोमेन्ट मैले म पनि भिडियो खिच्दै थिएँ, त्यो मोमेन्ट मैले क्याप्चर गरेँ होइन। अनि फर्केर आउँदाखेरि जहिले पनि फर्केर आउँदाखेरि त्यो एउटा फोटो जुन नानीहरूको फोटो थियो, त्यो फोटो मात्रै मलाई त्यो दिनभरिमा जुन अब हामी फोटो फाइल गर्नको लागि होटल पुग्नु पर्ने थियो, त्यो मोमेन्ट मात्रै मलाई रिकल भइरहेको थियो क्या। सो त्यो दिन चाहिँ त्यस्तै थियो। ओके, भने पछाडि तपाईँहरू त्यहाँ पुग्न साथ रिपोर्टिङमा जाँदाखेरि झन्डै त्यति बेलासम्म त लगभग 100 भन्दा धेरैको मृत्यु भइसकेको ठाउँ होइन, अरू 100 जना घाइते भइसकेको, स्थलको सायद विभत्स अवस्था यस्तै नै हुन्छ होला होइन। हामीले 72 मा पनि काठमाडौँमा त्यो प्रभावित क्षेत्रहरूमा त्यस्ता घटनाहरू दृश्यहरू पाएका थियौँ। यसरी तपाईँहरू लगभग 1-1.5 दिन लगाएर त्यहाँ पुगेर पहिलो दिन रिपोर्टिङ गरिरहँदाखेरि म सागरजीलाई सोध्न चाहन्छु होइन, तपाईँ त्यहाँ पुगिरहँदाखेरि पत्रकार त भएर तपाईँ पुग्नुभयो, तर त्यहाँ अब त्यहाँको अलिकति व्यवस्थापन होइन, उद्धारको लागि चाहिँ मान्छेहरू, उद्धार टोलीहरू, सरकारका व्यक्तिहरू चाहिँ कति पुग्नु भएको देख्नुभयो? त्यहाँ अवस्था के थियो? जति तादारुकताका साथ तपाईँहरू त रिपोर्टिङ गर्न त्यहाँ पुग्नुभयो, त्यति नै अरू उद्धार गर्ने टोलीहरू त्यस्तै भएर चाहिँ दिनरात गरेर तत्काल पुगेको अवस्था देख्नुभयो कि भएन तपाईँहरूले? चिउरी गाउँमा हामी पुगेको दिन चाहिँ त्यति धेरै मानिसहरू पुगेका थिएनन्, रातहरू पुगेको थिएन। अघि गोपेन दाइले भनेकै ठाउँ गाउँमा हामी पुग्दाखेरि बेलुका मानिसहरू चाहिँ सुत्नको लागि, अब घर त कुनै पनि सक्ला छैनन्, सुत्नु पर्यो, त्यसको लागि के गर्ने त भन्दाखेरि ओछ्याउने डस्ना नभएर बारीको पाटामा त्यो अलिकति समथल भूभागमा चाहिँ परालहरू ओछ्याइरहेको थिए, गाईबस्तुलाई घाँस साल्ने परालहरू चाहिँ उनीहरूले ओछ्याइरहेको थिए। ओके, त्यो भन्नुको अर्थ चाहिँ त्यहाँ त्यति बेलासम्म रात पुगेको थिएन, हामी पुगेको दिनसम्म रात पुगेको थिएन। अनि तिर्पल पनि थिएन। अनि तिर्पलको साटो चाहिँ उनीहरूले चाहिँ त्यो तन्दाहरू हुन्छ नि त घरमा, त्यो पुरिएको ठाउँबाट खोसेर निकालेको तन्नाहरू चाहिँ माथि उ गरिरहेको थियो क्या। अनि त्यो दृश्य देख्दाखेरि चाहिँ
त्यो गाउँमा राहत नपुगेको प्रश्न बुझ्न सकिन्थ्यो। हामीले त्यहाँका केही महिलाहरूलाई सोध्यौँ, किनकि पुरुषहरू त तल मलामीबाट फर्किसकेका थिएनन् साँझसम्म पनि। अनि महिलाहरूलाई सोध्यौँ, तपाईँहरूले चाहिँ अहिलेसम्म राहत पाउनु भएको छैन भन्दा चाहिँ यो माथि डाँडामा को आउने, बाटो सजिलो भएको समथल भएको ठाउँमा त पुग्यो होला, यो माथि यो पहाडको थुम्कोमा को आउने भनेर उहाँहरूले भन्नुभयो। साँच्चै त्यो ठाउँ चाहिँ पहाडको थुम्कोमै थियो क्या, भेरी नदीको किनारमा। मेन हाइवे त नभनौँ, अफरोडै भए पनि गाडीहरू अलिक सजिलो आउने। तर त्यो गाउँ चाहिँ त्यो भेरी नदीको किनारबाट माथिको डाँडामा थियो क्या, पहाडी भूगोल डाँडामा भएको ठाउँमा कोही पनि पुगेका थिएनन्। सायद त्यो ठाउँमा त्यो दिन चाहिँ रिपोर्टिङ गर्न पुग्ने पत्रकार हामी मात्रै थियौँ। अर्को एउटा साथीहरू पनि हामी सँगसँगै पुग्नु भएको थियो, त्यो समूह अनलाइन खबरका साथीहरू पनि पुग्नु भएको थियो। उहाँहरू र हामीहरू मात्रै त्यो ठाउँमा पुगेका थियौँ। ओके, मैले त्यही दिनको राति होला सायदै मैले गोपेनजीले फोटो पनि पठाउनु भएको थियो, केही रातिको त्यो पालहरूको खिचेको फोटो होइन। गोपेनजी, तपाईँले त्यहाँ फोटो खिचिरहँदाखेरि त्यहाँको अब मृत्यु हुनेहरूको त अब बेग्लै बाटो छँदैछ होइन, अब घाइते अथवा त्यहाँ परिवार घरभित्रै पस्न डराएर बाहिर बसिरहेका उहाँहरू होइन, उहाँहरू चाहिँ लगभग बालबालिकाहरू, कति किशोरी महिलाहरू पनि हुनुहुन्थ्यो होला होइन। आफ्ना स्वास्थ्य जोखिमहरू अन्य कुराहरू पनि हुँदै हुन्छन्। तपाईँले त्यहाँको खानपान अथवा पानी कसरी खाइरहेका थिएनन्, अथवा हुन्छ नि त्यो उनीहरूको त्यो बसाइको अवस्था चाहिँ तपाईँले के देख्नुभयो त्यो रातको? हामी कभर गरेर फर्किँदाखेरि चाहिँ अब राति नै भइसक्यो। सो त्यहाँ त्यस्तै हाम्रो सागर सरले भन्नुभएको जस्तै त्यो पोराल ओछ्याएर, त्यो तन्नाहरू भएको तन्नाहरू ओछ्याएर, कोही कोही घरमा पालहरू थिए, पालहरू ओछ्याएको देखियो। सो त्यहाँ गएर हामीले सोद्धा अथवा मैले फोटो खिच्दाखेरि पनि सबैजना त्रासित नै थिए कि फेरि पनि आउने हो कि। अनि अब खानाको त के कुरा गर्नु होइन, बस्ने नै राम्रो थिएन त। अब खानाको कुरा त कसरी होला। बच्चाहरू थियो म्याक्सिमम, तपाईँले भन्नुभएको म्याक्सिमम बच्चाहरू थियो, महिलाहरू थियो। गाह्रो थियो एकदम। ओके, तपाईँले यो गाह्रो छ भन्दै गर्दाखेरि जस्तै तपाईँले खिचेका फोटाहरू होइन, त्यो आँसुसरीको बालिकाको फोटो, अरू एकदमै धेरै परिवारका आफन्तजन बितिरहँदाखेरि होइन आइया आथा गरेर चिच्याइरहेको भिडियोहरू फोटोहरू त्यो देखिरहँदाखेरि चाहिँ एक किसिमले त्यो हेर्नेहरूको नेपाली सोसाइटीमा अब जाजरकोटमै पुगेर ठ्याक्कै दृश्य देख्नेले त भन्दा पनि सोसल मिडियामा देख्ने, देश विदेशमा हुने अरू ठाउँबाट हेर्नेहरूले चाहिँ बढी यो आँसु मात्रै देखियो, यो आँसु मात्रै व्यापार हो कि फोटो भिडियोबाट भन्ने पनि त्यो किसिमको विश्लेषण गर्नुभएको देखिन्छ होइन। खासमा साँच्चै त्यो दृश्यमा देखिए जस्तै भन्दा पनि अझै बढी पो थियो कि त्यहाँको अवस्था, अथवा त्यो दृश्यले नै बढी बोलेको हो कि, अथवा के भन्न चाहनुहुन्छ यसमा चाहिँ तपाईँको फोटोहरू भिडियोहरूलाई लिएर कमेन्ट गर्नेहरूलाई? अब म फेरि पनि त्यही भन्न चाहन्छु कि हुन्छ नि, जसले त्यो आँसुको व्यापार गर्दैछन् भने त्यो क्यामेरा पछाडि बस्ने पनि त एउटा मान्छे नै हो है। जो मान्छेले चाहिँ त्यहाँ गएर मैले जे देखेँ त्यो त मैले 100% नै देखाउनु पर्छ भन्ने भएर नै मैले सबै चिज त्यहाँको दुःख, त्यहाँ भएका त्यो घटनालाई देखाउनु पर्छ भनेर नै मैले सबै चिज चाहिँ अब होइन यो चिज नराखौँ, यो चिज राखौँ भनेर चाहिँ मैले कहिले भने जे देखेको छु त्यही नै मैले देखाउने कोसिस नै गरेको। ओके, सागरजीतिर आउँदाखेरि जस्तै तपाईँले भन्नुभयो हामी पुगेको लगभग 1-1.5 दिनसम्म पनि त्यहाँनिर अरू उद्धार अथवा राहतको कुराहरू पुगेको थिएन भन्नुभयो होइन। भनेपछि यस्तो किसिमको भूकम्प भनौँ अथवा प्राकृतिक प्रकोप जाँदाखेरि चाहिँ हाम्रा स्थानीय तहहरू, किनभने हामी त घर घरमा सिंहदरबार भनिरहन्छौँ, हाम्रो गाउँमै वडा छ, नगरपालिका छ, हाम्रो सरकार त यहीँ छ नि भनेर हामी एकदमै धाक दिइरहेका हुन्छौँ होइन। तर यस्ता विपद आइपर्दाखेरि त हाम्रो स्थानीय सरकारको क्षमता नहुने हो कि जस्तो देख्नुभयो कि, अथवा तपाईँलाई के लाग्छ यसमा? त्यहाँ स्थलगत गएर हेर्दा, त्यहाँका मानिसका कुरा सुन्दा र आफूले पनि विश्लेषण गर्दाखेरि स्थानीय सरकार चाहिँ यस्तो किसिमको विपद पर्दाखेरि चाहिँ कसरी काम गर्ने भन्ने किसिमको चाहिँ पूर्व तयारी अथवा त्यो योजनामा देखिएन। स्थानीय तहका प्रतिनिधिहरू त्यहाँ मलामी आएको ठाउँमा पनि हामीले भेट्यौँ 1-2 जना। उनीहरू आफैमा अन्यल थिए के गर्ने कसो गर्ने भनेर। उनीहरूलाई थाहै थिएन यस्तो विपदमा हामीले के गर्न सक्छौँ भनेर।
सरकारले चाहिँ के गरेको थियो भने उद्धार चाहिँ एकद्वार प्रणाली राहत चाहिँ एकद्वार प्रणाली मार्फत लाने भनेको थियो। त्यो एकद्वार प्रणाली मार्फत राहत लाने भनेकाले त्यहाँसम्म राहत पुगेकै थिएन, किन भन्दा त्यो एउटा प्रक्रियामै थियो। त्यो प्रक्रिया पार गरेर उनीहरूसम्म राहत कहिले पुग्ने उनीहरूलाई थाहा पनि थिएन। अनि उनीहरूले तथ्याङ्क सङ्कलन चाहिँ गरिरहेका जस्तो देखिन्थ्यो। कसको घरमा कति क्षति भएको छ, के आवश्यक पर्छ भनेर वर्गीकरण गर्न खोजिरहेको जस्तो त देखिन्थ्यो, तर त्यो पर्याप्त भएको थिएन। किन भन्दा त्यति बेला मानिसलाई चाहिँ अब मर्ने त मरेर गइहाले, अब बाँच्ने चाहिँ कसरी सुत्ने त, चिसो रात, कात्तिकको चिसो रात कसरी सुत्ने त भन्ने किसिमको एउटा चिन्ता र चासो थियो। त्यो प्रक्रियाबाट चाहिँ त्यहाँनिर माथिको पाल र तलको ओढ्ने ओछ्याउने पुग्न चाहिँ धेरै दिन लाग्ने चाहिँ निश्चित थियो। ओके, अहिले पनि हेर्दाखेरि धेरै दिन पनि भएको छैन होइन। अब तपाईँले अप टु डेट पनि हेरिराख्नु भएको होला। तपाईँले त फर्केर आएपछि प्रधानमन्त्रीलाई एउटा पत्र पनि लेख्नु भएको छ विभिन्न कुराको आह्वान गरेर होइन। त्यहाँ अहिले तत्काल आवश्यक कुरा के हो, पहिलो कुरा के गरियोस् होइन, त्यहाँको व्यवस्थापन गर्नलाई कसरी गरिदिएदेखि हुन्थ्यो भनेर त्यहाँको तपाईँले मुख्य आवश्यकता थाहा छ नि त, त्यो देख्दा चाहिँ के लाग्छ? म अलिकति एउटा आफ्नो अनुभव सुनाउँछु क्या। त्यहाँ हामी जुन गाउँमा पुग्यौँ अनि रिपोर्टिङ गर्न, एउटा चिउरी गाउँकै कुरा होस्, अर्को दिन हामी रावत गाउँ पुगेको थियौँ, कोलचोर गाउँ पुगेको थियौँ, जहाँ चाहिँ एकै घर परिवारका 6 जनाको निधन भएको थियो। हामी यस्ता गाउँहरू जति गाउँ पुग्यौँ त्यहाँनिरको मानिसहरू चाहिँ हामीलाई देख्दा चाहिँ भनौँ न एकदम झुम्मिएर आउँथे। कोही नयाँ मानिस देख्यो कि हामी मात्रै होइन, कोही नयाँ मानिस देख्यो कि झुम्मिएर आउँथे। उनीहरूलाई चाहिँ त्यहाँ पुग्ने नयाँ मानिस चाहिँ सरकारको चाहिँ प्रतिनिधि, उद्धार गर्न आएको, राहत दिन आएको, तथ्याङ्क टिप्न आएको भन्ने चाहिँ उनीहरूलाई त्यो भान हुन्थ्यो। तर त्यति बेलासम्म चाहिँ त्यसरी चाहिँ त्यो मानिस नपुगेको भएर चाहिँ हामी चाहिँ यस्तो हामी तपाईँको कुरा चाहिँ राज्य मार्फत पुर्याउने पत्रकार हौँ भनेपछि चाहिँ उनीहरू अलिकति निराश हुन्थे, तर आफ्नो कुराहरू चाहिँ राख्थे। त्यहाँ अहिले तत्काललाई चाहिएको आवश्यकता भनेको चाहिँ सुत्नको लागि चाहिँ एउटा अलिकति दिगो किसिमको तिरपाल। त्यहाँ तिरपाल चाहिँ अलिकति भनौँ न अब आजको भोलि घर बन्दैन, त्यहाँका मानिसहरूले घर बनाउने अवस्था पनि छैन। किन छैन भन्दा त त्यहाँका अधिकांश युवाहरू चाहिँ आफ्नो हातमुख जोड्नकै लागि चाहिँ भारत जाँदा रहेछन्। भारत नभई त्यहाँका मानिसहरूले चाहिँ भनौँ न आफ्नो दैनिक गुजारा गर्न गाह्रो रहेछ। अब भारत गएर आफ्नो भनौँ न सामान्य आवश्यकता पुरा गर्ने मानिसले अब घर बनाउन सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन होइन। पहिलो कुरा त त्यहाँ अब सरकारले अब एउटा व्यवस्था नगरुन्जेलसम्म चाहिँ बस्नको लागि चाहिँ तिरपाल पाल भनौँ न दिगो किसिमको चिसो छेक्ने तिरपाल, न्यानो कपडा चाहिँ आवश्यकता छ। अर्को कुरा चाहिँ सबै घर पुरिएको भएर खाद्यान्न, लत्ता, कपडा केही काम लाग्ने छैन, त्यहाँ त्यो पनि चाहिएको छ। अनि जाजरकोट चाहिँ कस्तो जिल्ला हो भने हामी धेरै पहिलादेखि नै सुनिराख्ने जिल्ला हो। त्यहाँ चाहिँ जहिले पनि भनौँ न झाडापखालाले मर्ने, स्वाइन फ्लू लाग्ने विभिन्न प्राकृतिक प्रकोप हुन्छ नि त, महामारी फैलिरहने जिल्ला हो क्या। 2063-64 पनि त्यहाँ महामारी फैलेको थियो, 56 सालमा पनि महामारी फैलेको थियो। आजभन्दा कति भनौँ न 72-73 सालमा पनि त्यहाँ महामारी फैलेको थियो। हामीले जहिले पनि समाचारमा चाहिँ जाजरकोटलाई चाहिँ जीवनजल सिटामोल नपाएर चाहिँ मान्छे मरेको जिल्ला भनेर हामीले सुनिरहेछौँ। त्यहाँ स्वास्थ्यको पनि त्यत्तिकै आवश्यकता छ। जस्तो कि हरेक घरमा मानिसहरूको घरमा चाहिँ भनौँ न जनावर मरेको छ, पुरिएको छ। अब त्यो मानिसहरूले त्यो जनावरलाई चाहिँ पुरिएको ठाउँबाट निकालेर व्यवस्थापन गर्न भ्याएका छैनन्। त्यो जनावरहरू चाहिँ अब भनौँ न दुर्गन्ध फैलाउन थालिसकेका छन्। अनि त्यसले गर्दा चाहिँ त्यहाँनिर अलिकति अन्य रोगहरू फैलिन्छ। अब खानेपानीको अवस्था त्यस्तै छ। खानेपानीको भनौँ न स्रोतहरू त्यहाँनिर पर्याप्त छैनन्। खानेपानी नहुनासाथ अब एकै ठाउँमा धेरै मान्छे बसेपछि त्यो अलिकति प्रदूषण त भइहाल्छ। खानेपानीको कारणले त्यहाँ झाडापखाला फैलिने जोखिम छ। पछिल्लो समय जाजरकोटमा डेङ्गी पनि देखिएको छ। पालको सुताई भएपछि अब पहिला जस्तो घरमा नभएपछि त मान्छेहरू त पाल टाँगेर धेरै बस्छन् नि त। धेरै एकै ठाउँमा बस्दाखेरि त सरसफाइमा ध्यान हुँदैन, फोहोर एकै ठाउँमा हुन्छ, त्यसले डेङ्गी फैलाउने पनि जोखिम छ। त्यही भएर एक लाइनमा भन्दाखेरि चाहिँ दिगो वासस्थान, जुन चाहिँ अस्थायी भए पनि दिगो किसिमको चिसो छेक्ने किसिमको वासस्थान, न्यानो कपडा र खाद्यान्न र आधारभूत स्वास्थ्यका चाहिँ सामग्री त्यहाँ तत्काल चाहिएको देखिन्छ। ओके, म यही कुरा चाहिँ गोपेनजीलाई पनि सोध्न चाहन्छु र लगभग हामी अन्त्यतिर कार्यक्रम पनि अन्त्य गर्नेछौँ। गोपेनजी, तपाईँ त 72 सालको भूकम्प काठमाडौँमा
प्रभावित हुँदाखेरि यहाँ पनि फोटो खिच्न तपाईँ विभिन्न ठाउँमा जानुभएको थियो। तपाईँले यहाँ फोटो खिच्न जाँदाखेरिको तपाईँको अनुभव, यहाँ पनि दसौँ हजारजना मान्छेहरू बितेका थिए होइन, र कर्णाली जाजरकोटमा जाँदाखेरिको तपाईँको फोटो पत्रकारको लेन्सबाट हेर्दा तपाईँको अनुभवमा चाहिँ तपाईँले डिफ्रेन्स चाहिँ के पाउनुभयो? अब डिफ्रेन्स त काठमाडौँमा हुँदाखेरि त मलाई मेरो परिवार नजिक सबैलाई एफेक्टेड थियो। त्यतिखेर त मेरो हामी काम गर्ने सबै फोटो पत्रकारको जो यहाँ हुनुहुन्थ्यो उहाँहरू होसमा हुनुहुन्थ्यो। तर म जब कर्णाली पुगेर रिसेन्ट भूकम्पलाई कभर गर्दाखेरि त्यो 72 सालको भूकम्प त रिकल त भइरहेको थियो। म एउटा इन्सिडेन्ट भन्छु तपाईँलाई। त्यो प्रेम कलीको फोटो खिचेर हामी फर्किसकेपछि चाहिँ हामी सबै जति पनि गएको थियौँ, सागर सर र म, हामी दुईजनाको एनर्जी चाहिँ लो नै थियौँ। अनि भोलिपल्ट चाहिँ एउटा अलिकति ऊर्जा दिने चाहिँ हाम्रो सागर सरले मलाई बिहान उठ्ने बित्तिकै, दाइ प्रेम कलीलाई चाहिँ हाम्रो मानव आश्रमले त महासेवा आश्रमले त हाम्रो न्युज हेरेर त के अरे हेल्प गर्ने भयो नि त दाइ भन्दाखेरि चाहिँ समथिङ इज गोइङ है, भइरहेछ है, हामीले चिज चाहिँ भइरहेछ, पुगिरहेछ, सुनिरहेछ चाहिँ भयो। अनि त्यो एउटा ऊर्जा लिएर चाहिँ अघि भनेको थिएँ कोलपुर राहत गाउँदेखि अलिकति माथि पुग्दाखेरि, कोलचोरदेखि अलिक माथि पुग्दाखेरि चाहिँ त्यही एउटै घरको 6 जना चाहिँ लास आउँदैछ भनेर चाहिँ खबर थाहा पाएर चाहिँ हामी त्यहाँ माथि पुगेको थियौँ। पुरा गाउँ नै सबै कुरिरहेको थियो होइन। अनि त्यसपछि त्यहाँ हामी पुग्दाखेरि त त्यत्रो गाउँ सबैजना साइलेन्स थियो होइन। अनि जब एम्बुलेन्सबाट लास आउनु थाल्यो होइन, तपाईँ इमेजिन गर्नुहोस् कि तपाईँ भन्छ नि होल सबै सब गाउँ चिच्याइरहेछन्, रोइरहेछन् होइन। तपाईँ त्यो बिचमा बसेर एउटा हुन्छ नि फोटो पत्रकार एउटा बिचमा बसेको मान्छे हुन्छ नि, जसले चाहिँ एभ्री मोमेन्ट चाहिँ क्याप्चर गर्दै थियो। अनि म एकछिन त्यहाँ खिचेपछि म बस्न नसकेर चाहिँ एकछिन त्यहाँ बस्न नसकेर चाहिँ छेउमा बस्दै बाहिरबाट उदय कामी फर्केर आउँदै हुन्थ्यो। त्यो पनि मैले क्याप्चर गरेँ। म त्यहाँ पुग्दाखेरि चाहिँ उदय कामी चाहिँ लिटरली हात टाउकोमा राखिरहेको थिएँ होइन। त्यो मोमेन्ट अहिले पनि मलाई रिकल हुन्छ, किन म आफूलाई रिलेट गर्दै थिएँ उदय कामीसँग होइन। अनि हात टाउकोमा राखेर ऊ छक्क परेर त्यो 5वटा लास चाहिँ हेरेर बसिरहेको थियो क्या। अनि जिन्दगीमा फर्स्ट टाइम होला होइन, त्यो 72 सालको भूकम्पमा पनि मेरो हात कामेको थिएन। त्यो मोमेन्टमा चाहिँ मेरो हात काम्यो क्या। अनि जब उसले आफ्नो प्यारो उसको आई थिङ्क कान्छो छोरो होला होइन, कान्छो छोरोको उसले 4 वर्षको छोरोको अनुहार जब लास खोलेर उसले हेरेको त्यो मोमेन्ट खोलेर हेर्दाखेरि उसले जब पिट्दाखेरि चाहिँ म लिटरली म त रुइसकेको रहेछु नि। मैले त त्यो चस्माभरि त्यो क्यामेराभरि बाफ थियो होइन। अनि मैले त्यो मोमेन्ट पनि क्याप्चर गरेँ क्या। अनि त्यो आफूलाई रिलेट गर्दै थिएँ क्या। सो इट वाज भेरी डिफिकल्ट क्या त्यतिखेर। तर यो मोमेन्ट देखाउनुपर्छ, मोमेन्ट गर्नुपर्छ, यो मोमेन्ट लेख्नुपर्छ, यो मोमेन्ट देखाउनुपर्छ भनेर नै एउटा सानो एनर्जी दिएको थियो। अनि त्यसपछि हामीले त्यो होल प्रोसेस त्यहाँको त्यो क्रिमेसन प्रोसेस खिचिसकेपछि चाहिँ हामी त्यसपछि निक्लेको थियौँ। सो इट वाज भेरी डिफ्रेन्ट एकदम मनै गरम। अनि मलाई अर्को पनि सोध्न मन लागेको कि गोपनजी, जस्तै त्यहाँ घरहरू चाहिँ कस्ता थिए कि भनेको सामान्यतया अब भत्केका घरहरू त पक्कै अब माटोहरूकै थिए जस्तो देखिन्थ्यो फोटोमा होइन। अलिक कमनली धेरै घरहरू कस्ता थिए होइन, मान्छेको बसोबास कस्तो टाइपले भएको ठाउँ रहेछ। अलिकति अब हामी यहाँबाट हेर्दा पहाड लगायत यस्तो भन्छौँ होइन, कम्युनिटी कस्तो खालको थियो होइन, बढी कुन समुदायको मान्छेहरू चाहिँ त्यहाँ क्षेत्रमा हुँदो रहेछ, अलिकति त्यो घर र त्यहाँको अलिकति दृश्यबाट अलिकति भनिदिनु न। अब गाउँघरको घर त सबैलाई थाहै छ, इमेजिन गर्नुपर्छ।
मैले भनिराख्नु पर्दैन माटा र ढुङ्गाले बनेको बढी भत्केको पनि तिनै घरहरू होला ती घरहरू नै थिए र एफेक्टेड आई थिङ्क अलि दलित समुदायका व्यक्तिहरूलाई नै धेरै एफेक्टेड थिए किनभने त्यो नामहरू मृत्यु भएको नाम आउँदा पनि विश्वकर्मा कामीहरू के आइरहेको थियो कि भनेपछि यसरी बढी माटोका घरहरू भत्केका होइन अलिकति बजार क्षेत्रमा त पक्की घरहरू पनि थियो होला नभत्केकाहरू चाहिँ पक्की घरहरू देखिन्थ्यो होला है सागरजी तपाईँहरू के छ त्यसमा त्यस्तो देखिन्छ जस्तो अब जहाँ पनि जुनसुकै प्रकोपमा पनि अलि बढी चाहिँ भनौँ न गरिब र अलिकति अल्पसङ्ख्यक तथा भनौँ न त्यस्तो किसिमको कम्युनिटी चाहिँ पर्ने रहेछ कोभिडको बेलामा पनि धेरै चाहिँ त्यस्तै कम्युनिटीको मानिसहरूको मृत्यु भयो घरको कुरा गर्नुहुन्छ भने सदरमुकाम जाजरकोटमा चाहिँ पक्की घरहरू पनि थिए तर पक्की घरहरू भएको एउटा बजारभन्दा अलिकति मासतिर चाहिँ माटाकै घरहरू नै थिए त्यो ठाउँ पुरै ध्वस्त भएको छ कुनै पनि घर सग्ला छैनन् माटाका घरहरू होइन तर कहीँ पक्की घरहरू छन् ती घर चाहिँ अब केही पनि भएको छैन चर्किएका छन् ती घरहरूलाई चाहिँ अलिकति मर्मत गरेर पनि बस्न योग्य छन् अनि हामीले त्यहाँको अलिकति भनौँ न आर्थिक सामाजिक अवस्था हेर्ने भने जसको घर पक्की छ उनीहरू चाहिँ अलिकति माथिल्लो कास्टका र भनौँ न अलिकति केही आउने खाने परिवारका रहेछन् जसको घर माटाको छ उनीहरू चाहिँ अलिकति धेरै दलित कम्युनिटी अब रावत गाउँको कुरा गर्नुहुन्छ कोलचौरको कुरा गर्नुहुन्छ अनि त्यसै गरी चिउरी गाउँको कुरा गर्नुहुन्छ अलिकति यता मासतिर छेपारे समथिङ के गाउँ थियो त्यो गाउँ अधिकांश गाउँ चाहिँ दलित अनि त्यो माटोको ढुङ्गा पनि दुई किसिमको हुँदो रहेछ कसैले चाहिँ भेरी नदीबाट सिधै ढुङ्गा उठाएर गोलो ढुङ्गाले घर बनाउँदो रहेछन् गोलो ढुङ्गा भएपछि त अलिकति हल्लिँदा पनि त्यो घर ध्वस्त हुँदो रहेछ कसैले चाहिँ त्यो ढुङ्गा चाहिँ कस्तो प्रयोग गर्दो रहेछन् भने त्यो कुटेको त्यो चेप्टो ढुङ्गा भएर घर बनाउनेहरूको चाहिँ अलिकति कम क्षति भएको देखियो क्या त्यो चेप्टो ढुङ्गा बनाउन चाहिँ भनौँ न अलिकति खर्चिलो पनि रहेछ त्यहाँनिर चाहिँ यो यस्तो किसिमको विपदले चाहिँ एउटा भनौँ न वर्ग पनि छुट्याउने के हो त्यो त अभियसली हुन्छ जस्तै अब यो कुराहरू सबै गर्दाखेरि समरीमा अलिकति हेर्दाखेरि जस्तै त्यहाँ जानुभयो रिपोर्टिङ गर्नुभयो ठाउँ देख्नुभयो अब विशेष त त्यो ठाउँमा मृत्यु भएका र घाइते उद्धारकै पक्ष नै आउँछ प्रारम्भिक रूपमा हेर्दाखेरि होइन अब यो हेर्दाखेरि चाहिँ हाम्रो भूकम्पको जति पनि अलिकति 72को हामीले इक्जाम्पल हेर्दाखेरि चाहिँ यो चाहिँ न्यूनीकरण हामीले भूकम्पपछि व्यवस्थापन भन्दाखेरि पनि जोखिम न्यूनीकरण गर्नमा नै अलिकति फोकस्ड हुनुपर्ने जस्तो लाग्यो होला तपाईँहरूलाई पनि सायद यो कुरामा होइन अन्त्यमा म समापन गर्न चाहन्छु जस्तै सागरजी तपाईँ त्यो रिपोर्टिङ सबै सकेर आएर होइन जुन तपाईँ उही हुँदाखेरि पनि हरेक दिन लेखेर पठाइराख्नु भएको थियो होइन त्यो लेखिरहँदाखेरि तपाईँको अनुभव के थियो अनि मैले लेखेको कुराले के भइरहेछ त अथवा एक किसिमले लाग्छ नि त हामीले त्यहाँ हेर्दाखेरि गर्न सक्ने त केही हुँदैन होइन आशा त मान्छेले धेरै गरेका हुन्छन् तर पनि तपाईँलाई त्यो लेखिरहँदा गरिरहँदा त्यो अन्तिम अनुभव अलिकति सुनाइदिनु अनि त्यसपछि म गोपेनजीको नि अनुभव सुन्छु यो ठ्याक्कै अब अलिकति फर्स्ट दिनकै प्रसङ्गबाट सुरु गरौँ हामी चिउरी गाउँ जानुभन्दा अगाडि चाहिँ त्योभन्दा मास्तिरको छेपारे गाउँमा थियौँ त्यो गाउँमा चाहिँ सबै घर ध्वस्त थियो अनि भैँसीको एउटा ठुलो भैँसीको चाहिँ त्यो घर अगाडि त्यो लडिरहेको मरेको भैँसी त्यसको पाडो यतातिर मरेको त्यहाँ झिङ्गा भन्किन थालिसकेको थियो त्यो मानिसहरू चाहिँ त्यो घरबाट चाहिँ केही सामानहरू सत्य छ कि भनेर खोसिरहेको थिएँ अनि मैले त्यो घरको मुलीलाई सोधेँ तपाईँहरूलाई के भयो कि भएन भन्दाखेरि उहाँले हामी चाहिँ पुजेको ठाउँबाट छिमेकीहरूले निकाल्नु भयो तर यो भैँसी मर्यो जुन भैँसी चाहिँ मैले 1,50,000 रुपियाँ तिरेर गत भदौमा मात्रै ल्याएको थिएँ भन्नुभयो उहाँ चाहिँ त्योभन्दा अगाडि भारतमा मजदुरी गर्न जानुहुँदो रहेछ उहाँले चाहिँ भैँसी किनेपछि चाहिँ के सोच्नुभयो भने अब म भारतमा मजदुरी गर्न जान्न नेपालमै काम गर्छु यो भैँसीको दुध बेचेर चाहिँ म चाहिँ अब आफ्नो परिवारसँग बस्छु भनेर उहाँले भैँसी किन्नु भएको रहेछ अब त्यो भैँसी मरिसकेपछि भैँसी मर्यो घर भत्क्यो अब उहाँलाई चाहिँ फेरि काला पहाड अर्थात् भारत नगइकन त्यो चाहिँ अब जिन्दगी चल्नेवाला छैन त्यो देखिसकेपछि भनौँ न त्यो देखिसकेपछि मलाई के लाग्यो भने त्यो उहाँ खास त्यो चाहिँ भारतको प्रसङ्ग चाहिँ मलाई त्यो घटनाले तान्यो अनि त्यसपछि मैले रिपोर्टिङ गर्न जहाँ चाहिँ म गएँ त्यहाँ चाहिँ मैले अर्को एउटा चाहिँ भनौँ न प्रश्न चाहिँ के सोधेँ भने तपाईँहरू चाहिँ खास चाहिँ घर चलाउन के काम गर्नुहुन्छ भनेर मैले हरेक ठाउँमा जान सोधेँ अधिकांश घरबाट के आयो भने हामी भारत नगए त हामी यहाँ खानै पाउँदैनौँ भारत नगए त हाम्रो गुजारा चल्दैन अनि त्यसले के देखायो भने हाम्रो यो काठमाडौँबाट हेर्दा अथवा हामीले चाहिँ
आफूले आफ्नो भनौँ न काम गरिरहँदा चाहिँ हामी आफ्नो आँखाबाट हेर्दा रहेछौँ, हामी चाहिँ भनौँ न ठिकै छ, चलिरहेछ, नेपाल राम्रै छ अथवा राम्रै कन्डिसनमा छ भनेर सोच्दा रहेछौँ। तर त्यहाँ ठाउँमा पुगिसकेपछि चाहिँ त्यो हाम्रो कल्पनाभन्दा बाहिरको चाहिँ अवस्था रहेछ। हामी नेपालीहरूको 80% मानिसहरूलाई चाहिँ अझै पनि खाना लाउनको लागि चाहिँ मजदुरी गर्न अर्काको देश जानुपर्ने अवस्था रहेछ। त्यो प्रसङ्ग भयो होइन। त्यसपछि हामी चिउरी गाउँ गयौँ। अघि गोपेन दाइले पनि अलिकति प्रसङ्ग सुनाउनु भयो त्यहाँ जाने। त्यो खोला भेरी नदी किनारमा गाउँले मलामी आएको छ। अब 13वटा लास लस्करे खोलाको किनारमा चाहिँ के अरे राखिएको छ, जहाँ चाहिँ कुनै घरका 4-5 जना पनि छन् होइन। 13वटा लास लस्करे भेरी नदी किनारमा राखेको छ, गाउँले मलामी आएको छ अनि सबैजना रोइरहेछन्। त्यो सम्झिँदाखेरि अहिले मलाई सम्झिराख्दा पनि त्यो रुवाई, त्यो एक किसिमको रुवाई चाहिँ कानमा गुन्जिरहेछ कि। ठ्याक्क त्यहाँ देखिसकेपछि त्यहाँ एकजना त्यहाँको युवाले एउटै घरको 4 जनाको मृत्यु भएको हो, एउटा बच्ची 8 वर्षीय बच्ची मात्रै बाँचेको छ, प्रेमकली बिक भने। त्यसपछि मलाई के क्लिक भयो नि, त्यसबाट त्यो प्रेमकलीलाई भेट्नुपर्छ भनेर हामी उकालोतर्फ लागेका थियौँ। अब प्रेमकलीको घर जाँदाखेरि ऊ घर अगाडि टोलाएर बसिरहेको थिए, केही महिलाहरू छिमेकीहरू त्यहाँ थिए। अब त्यस्तो ठाउँमा गएर एउटा रिपोर्टरलाई चाहिँ केही कुरा लेख्नै पर्यो होइन। तर प्रश्न सोध्न सधैँ गाह्रो, के भन्ने, के भनेर सोध्ने, कहाँबाट सुरु गर्ने, अथवा आफूले सोधेको प्रश्नले उसलाई मानसिक आघात पर्ला कि भन्ने चाहिँ एक किसिमको डर हुँदो रहेछ। उसलाई डाइरेक्ट प्रश्न सोध्न पनि मिलेन। त्यसपछि त्यहाँको छिमेकी महिलाहरूलाई प्रश्न सोद्धाखेरि चाहिँ उहाँहरूले त्यो घटनाको बेली विस्तार लाउनु भयो। 6 जना सुतेको ठाउँमा 4 जनाको मृत्यु भएको, 2 जना उद्धार गरेको, 1 जना चाहिँ त्यो प्रेमकली चाहिँ छिमेकी दिदीसँग सुतेको। अब परिवारको ऊ मात्रै बाँचेको, एउटा परिवारको 8 वर्षीय बालिका मात्रै बाँचेको कुरा सुनाइसकेपछि चाहिँ त्यहाँका छिमेकी महिलाहरूले चाहिँ अब यसलाई कसले हेर्छ, यसको कोही रहेन, यसको सर्वस्व सक्यो भनेर भन्न थाले। त्यो भनिसकेपछि एकछिन अगाडिसम्म एकहोरो टोलाइरहेको बालिका गुवा रुन थाले क्या। त्यो महिलाहरूले सान्त्वना दिएपछि, उसको रियालिटी बताइसकेपछि चाहिँ उसलाई त्यति बेला चाहिँ महसुस भएछ क्या, अब साँच्चै मेरो त संसारमा कोही नै रहेनछ भनेर। त्यसपछि त्यो यस्तो तरिकाले रुन थाल्यो कि त्यो रुवाईको त्यो आवाजमा यति धेरै पीडा थियो नि, यति धेरै पीडा थियो नि। त्यो पीडा चाहिँ अब भनौँ न कसै गरी पनि व्यक्त गर्न सकिन्न। दाइले फोटो खिच्नुभयो, त्यो फोटो हेर्दा पनि त्यो नानीको आँखामा कति धेरै पीडा थियो भन्ने कुरा देख्न सकिन्छ क्या। त्यसपछि हामी त्यो दिनको कुरा छोडेर कोलचोर गाउँको दृश्य अघि दाइले भनिसक्नु भयो क्या। गाउँ नै पुरै 1 जना होइन, एउटा परिवार होइन, 2 जना होइन, एउटा गाउँ नै रोइरहेको दृश्य। आँगनमा 5वटा लास राखिरहेको छ। एउटा बाउ चाहिँ जो आफ्नो परिवारको लागि भनेर मलेसिया पुगेको छ, उसले चाहिँ आफ्नो श्रीमती र 3 सन्तानको चाहिँ भनौँ न 3 सन्तानको चाहिँ अब दाह संस्कार गर्न मलेसियाबाट आएर त्यो दृश्य देखिरहेछ कि तपाईँ। त्यो मानिसहरू रोको आवाज, गाउँ नै पुरै रोइरहेको आवाज छ नि त। त्यस्तो माहौलमा अब कसरी रिपोर्टिङ गर्ने, के लेख्ने, के सोध्ने, के भन्ने, अब कसरी लेख्ने क्या, अब त्यो कथा कसरी भन्ने क्या। त्यहाँको अवस्था त्यस्तो छँदैछ। एउटा बाउ आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि आफ्नो देशमा केही गर्न नसकेर विदेश गएको छ, ऋण गरेर गएको छ। त्यो लास हेर्नु परेको छ क्या। अब उसलाई कति बित्यो होला, के सोचेर गएको थियो होला, अब उसको जिन्दगी, अब यसपछि उसको जिन्दगी के होला। रिपोर्टिङ गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ मजाले खेल्दो रहेछ क्या। अनि यस्तो कुराहरू रिपोर्टिङ गर्न एकदमै गाह्रो हुँदो रहेछ। यो विपदको रिपोर्टिङ गर्न के सोध्ने, के नसोध्ने, के लेख्ने, के नलेख्ने भनौँ न, यो किसिमको चाहिँ त्यो दृश्य देखिसकेपछि चाहिँ कसरी आफूले प्रस्तुत गर्ने भन्ने कुराले चाहिँ एकदम गाह्रो हुँदो रहेछ विपदको रिपोर्टिङ चाहिँ। त्यही भएर यसमा म आफैलाई लागेको कुरा एउटा, अब समय पनि कम छ, अलिकति म थप्न मन लाग्यो। त्यो दृश्यहरू हामीले जहाँको दृश्य देख्यौँ नि, त्यो दृश्यले अलिकति मथिङ्गल चाहिँ हल्लायो क्या। मानसिक रूपमा अलिकति विक्षिप्तै बनायो। अहिले पनि कानमा त्यो गाउँलेहरू पुरै रोको आवाज गुन्जिन्छ। हिजो राति त मलाई त्यो कताबाट के भयो त्यो दृश्यहरू आएर मलाई निन्द्रा पनि अलिकति राम्रोसँग परेन। बिहान उठेर मम्मीलाई सुनाएको थिएँ। तैँले अस्ति मलाई भिडियो देखाए, मैले मम्मीलाई भिडियो पनि देखाएको थिएँ क्या त्यहाँको। मम्मीले त्यो भिडियो हेरेर तैँले मलाई भिडियो देखाएदेखि मलाई त निन्द्रा परेको छैन, त आफै देखेर आफूलाई त के भयो होला भनेर भन्नुभयो होइन। त्यहाँका अधिकांश मानिसहरूलाई जसको चाहिँ परिवार बितेका छन्, जसको चाहिँ घर भत्किया छन्, जसको चाहिँ सहारा गुमेको छ, उनीहरूलाई चाहिँ मनोपरामर्शको आवश्यकता छ क्या। उनीहरूलाई मानसिक रूपमा यति आघात परेको छ कि
उनीहरूलाई राज्यले अथवा कुनै सङ्घ संस्थाले चाहिँ मनोपरामर्श नगरिदिने हो भने त्यहाँ अर्को किसिमको चाहिँ अवस्था आउन सक्छ। सागरजी, तपाईँले बताइरहँदा होइन, यो विपद एक त आउँदै नआओस् होइन, र विपदको रिपोर्टिङ गर्न जाने अवस्था पत्रकारको पनि नआओस् भन्ने मलाई आफैलाई पनि फिल भयो है। अब अन्त्य गर्दै गर्दा गोपेनजीबाट म अन्त्य गर्न चाहन्छु होइन। तपाईँहरूको जुन संवेदना एक किसिमको तपाईँहरूको विकास भएको छ एउटा मनमा होइन, त्यो किसिमको संवेदना त्यहाँ त हाम्रा राज्यका अङ्गहरू पनि पुगेका थिए भनौँ न, प्रधानमन्त्री आफै होइन, राष्ट्रपति आफै। उहाँहरूको मनमा चाहिँ तपाईँहरूलाई जसरी छोयो कि छोएन होला, तपाईँहरूले जसरी त्यो सूक्ष्म रूपमा त्यहाँ यस्तो अवस्था छ यति गरिदिन पाए, सागरजीले मनोपरामर्शको कुरा गर्नुभयो, खानपानकै कुरा, त्रिपलकै कुरा पनि सामान्य रूपमा पुर्याइदिन पाए भन्ने किसिमको चाहिँ उहाँहरूलाई फिलिङ्स आयो कि आएन होला होइन। तपाईँलाई के लाग्छ, त्यो अनुसार त्यो लागे अनुसारको व्यावहारिकतामा त्यहाँ केही पुगेको अहिलेसम्म छ कि छैन, त्यहाँ अवस्था उस्तै देखिराख्नु भएको छ कि यहाँबाट अब फेरि अलिकति हेरिराख्नु भएको छ त्यो अलिकति, र तपाईँलाई हाल अहिले आएर अहिले पनि के लागिरहेको छ, के छ मनमा, के भइरहेछ अहिले पनि? अब उहाँहरूले के फिल गर्नुभयो भएन त्यो त म चाहिँ मैले भन्ने कुरा हो कि होइन, तर फिल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र अहिलेको कुरा गर्दा अब तिहार लागिसकेको छ, आज काग तिहार सुरु पनि भइसकेको छ। त्यो इन्सिडेन्ट अहिले पनि मेरो माइन्डमा होइन, म फर्केर आएपछि सागर सरले भने कानमा स्टिल गुन्जेको छ। म चाहिँ यति पनि त भन्न चाहन्छु कि जति पनि त्यहाँ भएका छन् नि उसले उनीहरूलाई राहत पुगोस् होइन। तिहार आएको छ, यस्तो माहौलमा यस्तो भएको छ होइन, सबैलाई हुन्छ नि सरकारले हेरोस्। हामीले भन्नु खोजेको, हामीले देखाउनु खोजेको सबैले देखोस्, देख्नुपर्छ। र जति पनि यो भएको छ नि सबैलाई पुग्नुपर्छ जस्तो लाग्छ मलाई। र जति पनि जहाँ पनि जे देख्यो नि सबैको राम्रो होस् भन्न चाहन्छु होइन। त्यो सरकारले पनि हेरिदिनु पर्यो, सबैले हेर्नुपर्छ, सबैजना मिलेर जानुपर्छ जस्तो लाग्छ यो समयमा। ओके, हस्, यहाँहरूको अनुभवका लागि धेरै धेरै धन्यवाद होइन। एक किसिमको भावुक पनि, एक किसिमले हामीले सरकारलाई गरेको आह्वान पनि, हामी सरकार त भनिरहेको हुन्छौँ होइन, एकदमै ठुलो भेग शब्द छ, तर ठुलो भेग शब्द भए पनि खास आवश्यकता उसैको हो होइन। तपाईँहरू फिल्डमा गएर जति पनि रिपोर्टिङ गरेर आए पनि हामीले गर्न सक्ने भनेको त लेख्ने, दृश्य देखाउने होइन, अवस्था देखाइदिने नहो नि त्यो, ताकि सरकार निकायले त्यहाँबाट हेरिदियोस्, केही गरिदियोस्, चाँडोभन्दा चाँडो केही होस् भन्ने एउटा भावनाले गर्ने काम हो। तपाईँले गरेर फर्किनु भएको छ र तपाईँहरूले गर्नुभएको कामले एउटा सरकार निकायलाई हेर्न र त्यो अनुसार काम गर्न एउटा बाध्य बनाओस् भन्ने मेरो पनि अपेक्षा छ भन्दै बिदा हुँ है त। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।